नमस्कार। प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले कार्यक्रममा तपाईँहरूका सल्लाह सुझाव र जिज्ञासाहरूको प्रत्यक्ष रूपमा विज्ञ चिकित्सक मार्फत समाधान गर्दै आइरहेका छौँ। विशेष गरी नेपालमा कोरोना सङ्क्रमणको भनौँ न यो तेस्रो लहरसम्म आइपुग्दा नयाँ नयाँ भेरिएन्टहरू पनि देखा पर्न थालिसकेका छन्। स्वास्थ्य मन्त्रालयले भन्न अस्ति मात्रै डेल्टा भेरिएन्टका विकसित रूप पनि नेपालमा देखिएको प्रमाणित भएको भनेर एकातिर सार्वजनिक विज्ञप्ति जारी गरिरहँदा अर्कातिर देशैभरको निषेधाज्ञा केही खुकुलो गरिएको छ। लगातार करिब 2 महिनाको निषेधाज्ञापछि केही क्षेत्र खुकुलो बनेका छन्। तथापि सङ्क्रमण दर अझै पनि सोचे अनुरूप र सरकारले चाहे अनुरूप घट्न सकेको छैन। मृत्यु दर पनि जे जसरी घट्नुपर्ने हो त्यो मात्रामा घट्न नसक्दा सङ्क्रमणको भयावह स्थिति जुनसुकै बेला आउन सक्ने खतरा त छ नै। त्यसमाथि पनि जसरी समुदाय स्तरमै कोभिड सङ्क्रमण फैलिएपछि त त्यसलाई नियन्त्रण र रोकथामका लागि सरकारले निकै ठुलो मेहनत गर्नुपर्ने अर्को पाटो देखिएको छ। र अर्कातिर कोरोना विरुद्ध बनाइएका भ्याक्सिनहरू खोप भनौँ, जुन विशेष गरी हाम्रो देशको हकमा छिमेकी मुलुक भारत र छिमेकी मुलुक चीनबाट आयात गरिएका भेरोसिल र कोभिसिल्ड नामक 2 खोप जो हामीले हाम्रा आम नागरिकहरूलाई दिइरहेका छौँ। विशेष गरी फ्रन्टलाइनर, त्यसै गरी विभिन्न उमेर समूह छुट्याएर हामीले यो खोप दिइरहेको अवस्था छ। यस अवस्थामा अहिले जनताको सबैभन्दा बढी जिज्ञासा र चासोको विषय बनेको छ खोप कहिले आउँछ, कसरी लगाउन पाउँछ, खोपको प्रभावकारिता के, यी लगायतका विविध कुराहरू त छन् नै। यसैले आज हामीसँग विज्ञ चिकित्सकका रूपमा नागार्जुन पोलिक्लिनिकका प्रबन्ध निर्देशक तथा कन्सल्टेन्ट फिजिसियन डाक्टर पुष्पमणि खराल हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। यो मैले प्रारम्भमै जोडेँ डाक्टर साहब, यो अहिले हाम्रो कार्यक्रमको नाम नै निषेधाज्ञा कहिलेसम्म। हजुर, निषेधाज्ञा समाधान त होइन। हजुर, तथापि यो जसरी सङ्क्रमण दर घट्नु पर्थ्यो नि डाक्टर साहब, त्यो त घट्न सकेन नि है। हजुर, यो निषेधाज्ञा भनेको वास्तवमा के छ भने जनताको मोबिलिटीलाई कम गर्नको लागि होइन, एकबाट अर्कोमा चाहिँ नसरोस् भनेर चाहिँ जुन निषेधाज्ञा गरियो त्यो गर्नुपर्ने नै थियो होइन। हजुर, जस पहिलाभन्दा चाहिँ सोचेको भन्दा एकदम धेरै नघटे पनि त कर्मिक रूपमा धेरै घटेको पाइएको छ। अहिलेको तपाईँको दिनौँ हामीले चाहिँ यो सङ्क्रमणको दर हेर्ने भने पनि पछिल्लो चाहिँ 2 हप्तादेखि चाहिँ घट्दै गएको पाइएको छ र मृत्यु दर पनि 2 हप्तादेखि चाहिँ घट्दै गएको पाइएको छ होइन। हजुर, जस निषेधाज्ञाले चाहिँ जस अब काम चाहिँ गरिरहेको छ जस्तो लाग्छ मलाई। तर मैले जोड्न खोजेको के भनेपछि डाक्टर साहब, जस्तै हामी कहाँ त यो दोस्रो भेरिएन्ट विशेष गरी अहिलेसम्मको अवस्थामा यसकै प्रभाव र असरका कारणले गर्दा हामीले अलिकति अगाडि फर्केर हेर्ने हो भने असारको पहिलो दोस्रो हप्ताको जुन भयावह स्थिति थियो, हजुर, त्यसबाट त हामी केही भनौँ न सुधारतिर त आयौँ नै। हजुर, त्यसमा 2 मात्रै छैन। तर मैले अघि प्रारम्भमै भने कोभिडको ठ्याक्कै उल्टो देखिएको छ हाम्रो देशमा। पहिले धेरै केस सहरमा थियो, अब ग्रामीण भेगमाथि केसहरू फैलिएका छन्। यहाँको भन्न क्लिनिकमा के कस्ता कोभिडका पेसेन्टहरू आएका छन्, के कस्तो चाप छ, उहाँहरूलाई कसरी यहाँले काउन्सिलिङ गरिरहनु भएको छ, कसरी उपचार गरिरहनु भएको छ? नेपालको समग्र अवस्थामा पनि यो धेरै गएको 2-3 हप्तादेखि धेरै नै घटेको पाइएको छ। अहिले पहिला अस्पतालमा बेड नपाउने अवस्था हुन्थ्यो भने अहिले लगभग सबै अस्पतालहरूमा चाहिँ बेड त्यस्तो प्याक भएको पाइएको छैन। जस्तै क्लिनिकहरूको कुरा गर्दाखेरि पनि पहिलाको भन्दा चाहिँ पेसेन्टहरू चाहिँ धेरै नै कम पाएको छ। जस्तै पहिला अब झन्डै नै 75-80%, 80% जति बिरामीहरू कोभिडकै आउँथे भने अहिले क्लिनिकहरू पनि बिरामी पेसेन्ट भनेको जस्तै 20-25% मात्रै अरू केसहरू पनि आउनु लागेको छ। त्यसले गर्दा कोभिडको चाहिँ अलिक सङ्क्रमण दर चाहिँ धेरै कम भएको मैले पाएको छु। किन भन्दा यो अरू अस्पतालतिर हेर्दाखेरि पनि र क्लिनिकहरू हेर्दा पनि पहिलाको भन्दा चाहिँ धेरै घटेको पाइएको छ। हजुर, दर्शकहरू, यहाँहरूसँग पनि कुनै सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने हामीसँग डाक्टर पुष्पमणि खराल हुनुहुन्छ, कन्सल्टेन्ट फिजिसियन हुनुहुन्छ। यहाँहरूले आफ्ना जिज्ञासा सल्लाह सुझावहरू हामीलाई हाम्रो स्क्रोलमा दिएको नम्बर 0144899602 मा प्रत्यक्ष रूपमा सम्पर्क गरेर डाक्टर साहबसँग
यहाँहरूले आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। र यहाँहरूका भनौँ न जे जति जिज्ञासाहरू छन्, विशेष गरी कोभिडसँग सम्बन्धित रहेर यहाँहरूले आफ्ना जिज्ञासा राखिदिनु भयो भने यहाँहरूलाई घरमै बसेर पनि कोभिडसँग कसरी जुझ्ने, कोभिड लागिहाल्यो भने के कस्ता सजगता अप्नाउने लगायतका विविध विषयहरू सम्बन्धित चिकित्सकबाट नै यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। हामी यहाँहरूको भन्न कलको प्रतीक्षामा पनि छौँ र यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा जोड्ने नै छौँ। यो कोभिडले गर्दा डाक्टर साहब नन कोभिडका बिरामीलाई त असर पर्यो नि, होइन? जसै ओटीहरू रोकिए, अहिले पनि त्यो अवस्था छ। भनेपछि किन यो के सरकारले पूर्ववत रूपमा तयारी गर्न नसकेर कोभिड र नन कोभिड छुट्टै राख्न नसकेर यो अवस्था आएको हो, या हामीसँग कुनै योजना नै भएन? यसमा चाहिँ यस्तो छ, तयारी चाहिँ अलिकति कमी त पक्कै भएको होला, होइन? तर कस्तो छ भन्दाखेरि अहिले चाहिँ कोभिड र नन कोभिड भनेर जुन सुरुमा चाहिँ अस्पताल डेडिकेटेड भएको थिएन, पछि सरकारले चाहिँ त्यसको महत्त्व बुझेर नै। डाक्टर साहब, हाम्रो यो जिज्ञासा हामी अहिले सोध्न कोही दर्शक जोड्नु भएको छ, हामी कुरा ए हजुर हजुर। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ प्रेम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म कोटेश्वरबाट बोल्दैछु है। हजुर, यहाँको जिज्ञासा के छ? आज हामीसँग कन्सल्टेन्ट फिजिसियन हुनुहुन्छ डाक्टर खराल, यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हजुर प्लिज। तपाईँलाई भनौँ? होइन, डाक्टर साहबसँग यहाँले कुरा गर्न सक्नुहुन्छ। ए हजुर, किन मैले टिभी पनि म्युट गरेको छु कि। हजुर हेलो हजुर हजुर, नमस्कार नमस्कार। हजुर नमस्कार डाक्टर। हजुर हजुर, मेरो चाहिँ के छ भने भेरोसिल लिएको थिएँ मैले भ्याक्सिनेसन, होइन? हजुर हजुर। अनि बिचमा मलाई कोभिड इन्फेक्सन भयो। हजुर। अब त्यसपछि 1 महिना लिनु हुँदैन भन्ने कुरा भयो। हो हो हो। अनि त्यसपछि चाहिँ अब कस्तो भने अब टाइम ढिलो होला कि भन्ने चाहिँ मेरो कन्सर्न हो कि। ए भनेपछि तपाईँले एउटा डोज लिनुभयो, त्यसपछि इन्फेक्सन भएको हुनाले 1 महिना लिन पाउनु भएन, मिलेन। अहिले चाहिँ दोस्रो डोजको पर्खाइमा हुनुहुन्छ, होइन? होइन, हस्, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। हजुर, यो भेरोसेलको जुन युजली चाहिँ अहिले के छ भन्दाखेरि के भइसकेन, 4 देखि 6 हप्ताभित्र लाउने भनेर पहिला चाहिँ एउटा सूचना जारी गरे हो, होइन? तर विभिन्न चाहिँ तपाईँको अनुसन्धानहरूले के बताएको छ भने 2 महिनासम्म पनि लिन मिल्छ भन्ने खालको आएको छ। मेरो विचारमा तपाईँको जुन इन्फेक्सन बिचमा भएको हुनाले पनि त्यसले पनि एन्टिबडी चाहिँ शरीरमा केही चाहिँ तपाईँ बनाएको हुनुपर्छ, त्यसले पनि तपाईँलाई केही महिना त्यसले पनि प्रोटेक्सन गर्छ। त्यो त इन्फेक्सन बिचमा भएको हुनाले तपाईँलाई 1-2 महिना ढिलो हुँदाखेरि खासै फरक चाहिँ पर्दैन। पछि खोप पायो भने यहाँले लिनुभयो हुन्छ? लिन मिल्छ, जस्तै इन्फेक्सन कन्ट्रोल भएको 1 महिनापछि लिनु मिल्छ, र यो इन्फेक्सन भएको केसमा चाहिँ 1-2 महिना चाहिँ तपाईँको ढिलो भएर पनि केही फरक पर्दैन। पछि यो डाक्टर साहब खोपको प्रभावकारितामाथि पनि निकै प्रश्न उठेका छन् यो बिचमा। हजुर। एकातिर जसै अहिलेकै भन्न दर्शकको कुरा गर्ने हो भने उहाँले 1 डोज लाउनुभयो तर सङ्क्रमित हुनुभयो, होइन? हजुर। फेरि पनि दर्शक जोडिनु भएको छ, हामी त्यसपछि हाम्रा कुराहरू अघि राखौँला। हेलो हजुर सर, नमस्कार। हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? सर, म मूलबानीबाट दुर्गा थापा हो सर। थापा सर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। हजुर हस्। हजुर, नमस्कार नमस्कार। गुड मर्निङ डाक्टर साहब। गुड मर्निङ डाक्टर साहब, म वैशाख 1 गतेबाट कोभिड भएको मलाई, होइन डाक्टर साहब? हजुर हजुर। आज मेरो हिसाबले 38 दिन भयो। हजुर। म 22 दिन सशस्त्र प्रहरी बलको एपिएफ बलम्बो हस्पिटलमा भर्ना भएँ। हजुर। र मलाई अहिले हस्पिटलले 15 दिनलाई औषधि दिएको छ डाक्टर साहब। आज लगभग 8 दिन भयो औषधि खाइसकेँ, अब बाँकी छ मलाई 7 दिनलाई, होइन डाक्टर साहब? हजुर हजुर। तर 38 दिन हुँदा पनि म लगभग हात खुट्टामा जुन आउनुपर्ने इनर्जी आएको छैन डाक्टर साहब, हिँड्न सकिरहेको छैन, उकालो ओह्रालो गर्न सकेको छैन। तर जुन अक्सिजन चाहिँ हस्पिटलबाट घर आएपछि लिनु परेको छैन डाक्टर साहब। हजुर हजुर हजुर। तर शरीरमा आउनुपर्ने इनर्जी फिटिकै आएन, किन होला डाक्टर साहब? अनि मैले अब 7 दिनमा औषधि बाँकी छ, पछि औषधि थप्नु पर्ला नपर्ला? हात खुट्टामा जुन आउनुपर्ने उकालो ओह्रालो गर्न सक्ने, म हिँड्न सक्नुपर्ने, पहिला बिमार हुँदा हिँड्न सकिन्थ्यो डाक्टर साहब। यो अहिले कोरोना लागेको जुन 38 दिन भयो, म 22 दिन हस्पिटल भर्ना भएर घर आएपछि पनि इनर्जीमा जुन हुनुपर्ने मलाई शक्ति आउनुपर्ने शक्ति आएन डाक्टर साहब। यसको कारण के होला, कति दिन यो समस्या हुन्छ डाक्टर साहब, यसो भनिदिनु न। हस्, यहाँलाई धेरै धेरै धन्यवाद जिज्ञासाको लागि डाक्टर साहब। हजुर, थापा सर, मैले तपाईँको कुरा बुझेँ, होइन? युजली कोभिड लागिसकेपछि चाहिँ कोही कोही मान्छेहरूलाई सर्द 1 महिनादेखि 3-4 महिनासम्म पनि एकदमै विकनेस हुनसक्छ, त्यसलाई आत्तिहाल्न चाहिँ पर्दैन। तर 1-2 महिनापछि पनि बिस्तारै विकनेस सुधार हुँदै जानु पर्यो। सुधार भएन भने नजिकको चिकित्सकलाई भेटेर बिचमा रगत जाँचहरू अथवा अरू जाँचहरू गर्नुपर्ने हुनसक्छ। तर विकनेसले मात्रै नआत्तिनुलाई, किन भन्दाखेरि 1देखि 3-4 महिनासम्म पनि सर्द 2-3 महिना चाहिँ मान्छेलाई विकनेस भएको चाहिँ पाइएको छ कोभिडमा। तपाईँलाई धेरै गाह्रो भयो, विकनेस चाहिँ सुधारतिर गएन, बढ्दै गयो भने चाहिँ
नजिकको चिकित्सकको गरेर सल्लाह चाहिँ लिन सक्नुहुन्छ। तर उहाँले त्यो औषधि के गर्ने अब 7 दिनलाई बाँकी छ त्यसलाई औषधि उहाँले के खानुभयो त्यो मलाई भन्नु भएन होइन। औषधि त खासै खानु पर्दैन, सुरुको ज्वरो घटिसकेपछि त केही भाइटामिन सप्लिमेन्टहरू केही कुराहरू खाने हो, नभए औषधिको खासै जरुरत पर्दैन। अक्सिजन सेचुरेसन ठिक छ भन्नुभयो, त्यसले गर्दा पनि खास उहाँको चाहिँ अहिले एक्टिभली तपाईँको उहाँको छातीमा सङ्क्रमण पनि छैन भन्ने बुझिन्छ होइन। त्यो चिन्ता लिनु पर्दैन। अलिक खानेकुराहरूमा चाहिँ अलिकति एन्टिअक्सिडेन्ट भनेको चाहिँ फलफुलहरू, फ्रेस भेजिटेबल्सहरू होइन, अन्डाहरू, यस्तो एन्टिबडी बढाउनेहरू पनि प्रोटिन्स युक्त खानेकुराहरू खाने हो। र विकनेस चाहिँ बिस्तारै बिस्तारै सुधार हुँदै जान्छ। धेरैको टाइम लाग्न सक्छ, 2-3 महिना पनि लाग्न सक्छ। र विकनेस अलिकति बढ्दै गयो भने चाहिँ नजिकको चिकित्सकसँग सल्लाह लिएर के रगत जाँचहरू के गर्नुपर्ने हुनसक्छ। हजुर डाक्टर साहब, यो विशेष गरी भन्नु कोभिड लागेका पेसेन्टहरूमा यो रगत बाक्लिने समस्या निकै बढी देखिएको छ। पछि यसको निदान चाहिँ के कोभिडको सङ्क्रमणमा चाहिँ रगत बाक्लो हुने सम्भावना रहन्छ होइन। रगत बाक्लो हुने भएको हुनाले पनि चिकित्सकहरूले चाहिँ कोभिड सङ्क्रमण भएको व्यक्तिहरूलाई जुनलाई खास गरी अक्सिजन कम भइसकेको अवस्थामा अस्पताल भर्ना गर्ने कन्डिसन हो भने चाहिँ रगत चाहिँ पातलो गराउनको लागि भनेर चाहिँ औषधिहरू दिने चलन छ होइन। त्यो भाइरसले नै त्यस्तो गराउने हो। भाइरसले गर्ने एक किसिमको इन्फ्लामेसरी रियाक्सन अन्तर्गत नि त्यो रगत बाक्लो हुँदै जान्छ। रगत बाक्लो भयो भने त्यो रगतको नलीहरू जस्तै फोक्सोतिर अथवा मुटुमा कतै रगतको नलीमा पनि त्यो बाक्लो रगतको चौटा अड्कियो भने त्यसले ठुलो क्षति पुर्याउन सक्छ। त्यसलाई पातलो गराउनको लागि चाहिँ चिकित्सा सल्लाह अनुसार चाहिँ युजली चाहिँ भर्ना भएको व्यक्तिहरूमा, किन भन्दाखेरि भर्ना भएको व्यक्तिहरू धेरै हिँडुल पनि गर्न नसक्ने भएको हुनाले रगत जम्ने सम्भावना अझै बढी हुन्छ अरूभन्दा। उहाँले रगत पातलो गराउने औषधिहरू पनि दिनुहुन्छ। त्यो भाइरसकै कारणले गर्दा त्यस्तो हुने हो। मान्छे त्यसको रेगुलर सेवन गऱ्यो भने ठिक हुन्छ। त्यो हुन्छ। डाक्टर साहब फेरि पनि कोही जोडिनु भएको छ। हेलो हजुर सर। हजुर यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? सर गुड मर्निङ सर, म कल्याणदेखि सर। हामीसँग डाक्टर पुष्पमणि खराल हुनुहुन्छ, यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। ल सर दिनु त। यहाँले राख्नुहोस् आफ्नो जिज्ञासा। सर गुड मर्निङ सर। गुड इभिनिङ, गुड मर्निङ, नमस्कार। म कल्याणदेखि हो सर। मेरो नाम मनबहादुर केसी हो। हजुर हजुर हजुर। म कोभिडको वैशाख 20 गतेदेखि पोजिटिभ हो होइन। हजुर हजुर। अहिलेसम्म आइपुग्दा पनि सर सास फेर्न कतिखेर अड्केर सास फेर्ने, हिँड्न घुम्न नसकिने, हिँड्ने बेला स्यास्तो भइरहने यो समस्या आइरहनेको सर। त्यही भएर हजुरलाई यदि यो जिज्ञासा राखेँ सर, यो समस्या मेरो कहिलेदेखि अन्त्य हुन्छ भनेर सरलाई सोध्न खोजेँ सर। हस् हस् हजुर के अरे केसी सर यसो छ, तपाईँको कोभिड भइसकेपछि फोक्सोमा सङ्क्रमण बढी भएको हुनाले कोही कोही व्यक्तिहरूलाई चाहिँ निको भइसकेपछि पनि 2-4 महिना सास फेर्न गाह्रो चाहिँ हुनसक्छ। र त्यसमा तपाईँले अक्सिजन चाहिँ नाप्नुपर्ने हुन्छ। यदि तपाईँको शरीरमा अक्सिजनको मात्रा 92 अथवा 92% बढी छ भने चिन्ता लिइहाल्नु पर्दैन होइन। त्योभन्दा कम छ भने नजिकको अस्पताल गएर चिकित्सकको सल्लाह लिएर छातीको एक्सरे अथवा ब्लड चेकहरू पनि गर्नुपर्ने हुन्छ होइन। अब अलिअलि सास फेर्न गाह्रो चाहिँ हुनसक्छ होइन, तर धेरै बढ्दै गयो र अक्सिजन पनि 92% कम भएको छ भने नजिकको चिकित्सक अस्पतालमा गएर छातीको एक्सरे अथवा अरू जाँचहरू गर्नुपर्ने हुनसक्छ। अरू चाहिँ चिन्ता लिनु पर्दैन। हजुर डाक्टर साहब, हामी अघि नै एउटा जिज्ञासामा थियौँ, यो कोभिड र नन कोभिड समयमा नछुट्याउँदा पेसेन्टहरूको ओटी हुन पाएन भन्न। अब यो क्रम कहिलेसम्म त? किनकि हाम्रो त पूर्व तयारी नहुनाले हामी यसरी डुबियो। यदि पूर्व तयारी भएर अस्थायी अस्पताल या स्थायी नै कोभिड अस्पताल बनाइदिएको भए त यो समस्या आउँदैन थियो। के छ यसमा? वास्तवमा मैले चाहिँ पहिला पनि भन्ने गर्थेँ के थियो भने कोभिड र नन कोभिड भनेको एउटै अस्पतालमा फरक फरक ठाउँमा तोकेर चाहिँ हुँदैन। अस्पताल नै कोभिड र नन कोभिड भिन्नै बनाउनु पर्छ, छुट्टै गराएर डेडिकेट गरेको भए राम्रो हुन्थ्यो। अहिले त मान्छे के छ भने अब चिकित्सकले अपरेसन गर्ने भए पनि जनताहरू जुन बिरामीहरू छन् आफै डराएर नआउने अवस्था पनि छ एउटा एकतर्फ। किनभने सम्पर्क के अरे तपाईँको चाहिँ इन्फेक्सन हुने डरले होइन, सङ्क्रमण हुने डरले पनि आउँदैनन्। र सुरुमा तयारी अलिक कमजोरी भएको हो, तर अहिले पछिल्लो समयमा चाहिँ तपाईँको अहिले कोभिड र नन कोभिड भनेर त्यही अस्पतालभित्र पनि तपाईँ छोटो छोटो ठाउँ बनाएर अपरेसनहरू सुचारू भइरहेछ। अहिले बिचमा अक्सिजनको कमीले पनि रोकिएको थियो भन्ने मैले कता कता सुनेको पनि थिएँ होइन। त्यो त अहिले चाहिँ तपाईँको त्यो हो तपाईँले भने जस्तै यो कोभिडकोतिर हामीले फोकस गर्दा नन कोभिड बिरामीहरूलाई अलिकति हामीले ध्यान कम दिएकै हो जस्तो लाग्छ होइन। किन भन्दाखेरि अरू महामारीको बेला स्वाभाविक पनि हो फेरि हो। अब जस्तै सुगर होइन, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल, अरू क्यान्सरका रोगहरू अथवा भनौँ न मानसिक स्वास्थ्य कुराहरू। यो जिज्ञासामा फेरि जोड्यौँला, कोही दर्शक जोडिनु भएको छ। हेलो हजुर नमस्कार, म काठमाडौँ फलीबाट रामप्रसाद खनाल सर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। डाक्टर साहब नमस्कार। हजुर नमस्कार सर। नमस्कार, म काठमाडौँ फलीबाट रामप्रसाद खनाल बोलेँ। हजुर सर। हजुर अहिले लगभग 2 वर्ष भयो मलाई एउटा सामान्य रुगा खोकी पनि मलाई लागेको छैन। हजुर
खास मैले बुझ्न खोजेँ यो कोरोना भाइरस सङ्क्रमित हुँदाखेरि खास के लक्षण देखा पर्छ सर बताइदिनु होला भन्न चाहन्छु। हस् हस् यहाँलाई धेरै धेरै धन्यवाद। हजुर खनाल सर, कोरोना भाइरसको सङ्क्रमणमा सबैलाई एउटै लक्षण हुन्छ भन्ने छैन, तर खास गरी भन्यो भने सुक्खा खोकी लाग्ने होइन, ज्वरो आउने, जिउ दुख्ने, टाउको दुख्ने, सास फेर्न गाह्रो हुने, यिनीहरू चाहिँ बढी लक्षण हो। तर कोही कोहीलाई चाहिँ सामान्य जिउ दुख्ने मात्रै पनि हुनसक्छ, कोहीलाई पखाला मात्रै लाग्नु पनि सक्छ, कोहीलाई ज्वरो मात्रै पनि आउनसक्छ, तर सामान्य रुगा मात्रै चाहिँ हुँदैन यसमा। किन भन्दा यसमा चाहिँ तपाईँको चाहिँ रुगा मात्रै भने हुँदैन, रुगा मात्रै लाग्यो भने अरू भाइरस अथवा चाहिँ एलर्जीको कारणले पनि हुनसक्छ होइन। तर मेन भनेको सुक्खा खोकी, जिउ दुख्ने, ज्वरो आउने, सास फेर्न गाह्रो हुने, टाउको दुख्ने, यी लक्षणहरू चाहिँ कोरोना भाइरसको लक्षणहरूमा प्रमुख लक्षणहरूमा पर्छ। तर डाक्टर साहब यसमा चाहिँ यो नयाँ नयाँ भेरिएन्ट आइरहँदा लक्षणहरू पनि परिवर्तन हुँदै आइरहेका छन् हजुर। यो अवस्थामा हामी कसरी बस्ने त? होइन, यस्तो भेरिएन्टहरू चाहिँ अलिकति किन भन्दा म्युटेसन भनेको त्यसले गर्दा जिनमा चेन्ज गर्दै जान्छ होइन, त्यो आफ्नो स्वरूप फेरेर आइरहेछ, स्वरूप त्यसको भित्रको चाहिँ जिनको चाहिँ स्वरूप बनावट चेन्ज गर्दै भइरहेको छ। त्यसले गर्दा कुनै कुनै जस्तै डेल्टा भन्ने छ अहिले डेल्टा भेरिएन्ट, त्यो अलिकति अरूभन्दा पनि अलिकति बढी सङ्क्रामक, थप सङ्क्रामक भएको पाइएको छ होइन। यसबाट बच्नलाई चाहिँ हामीले सामाजिक दूरी, लकडाउनको स्ट्रिक्ट पालन गर्ने होइन, त्यो मास्क लगाउने, हात सुगर सफाइ ध्यान दिने चाहिँ कुरा छँदैछ। भ्याक्सिनको लागि चाहिँ चाँडै भ्याक्सिन चाहिँ लगाउने नै हो यसबाट जोगिनको लागि चाहिँ। मान्छे यसको एकदमै उत्तम विकल्प भने भ्याक्सिन नै हो। भ्याक्सिन नै हो। यो भ्याक्सिनको प्रभावकारिताका कुरा गर्दै थियौँ अघि हामी, कोही कलर जोडिनु भयो, हाम्रो त्यो जिज्ञासा पनि। अनि भ्याक्सिन त यस्तो छ तपाईँको अहिले यो पेन्डेमिक यो चाहिँ विश्वव्यापी समस्या पऱ्यो होइन, विश्वव्यापी महामारीमा यसको माग ठुलो छ, उत्पादन चाहिँ सोचेभन्दा कम छ, त्यसले गर्दा पनि सबै देशहरूमा चाहिँ राम्रो पर्याप्त रूपमा पुग्न सकेको छैन। यसमा चाहिँ अलिकति बढी चाहिँ डिप्लोमेटिक च्यानल्सहरू प्रयोग गरेर चाहिँ खोप चाहिँ ल्याउनलाई सरकारले चाहिँ थप तदारुक अप्नाउनु पर्छ जस्तो मलाई लाग्छ होइन। अहिले युजली चाहिँ युरोपियन कन्ट्री, अमेरिकन कन्ट्रीहरूमा चाहिँ धेरै नागरिकहरूले लगाइसकेको अवस्था छ, त्यहाँ त मास्क बिना पनि मान्छे हिँड्न लागिसके। हाम्रो जस्तो एसियन कन्ट्रिजहरूमा, डेभलपिङ कन्ट्रिजहरूमा होइन, अन्डर डेभलप कन्ट्रिजहरूमा चाहिँ भ्याक्सिनको प्राप्तता एकदम कम छ। यसको लागि चाहिँ तपाईँको चाहिँ विश्व एउटा चाहिँ युएनले पनि, युनाइटेड नेसनले पनि, संयुक्त राष्ट्रसङ्घले पनि एउटा जारी गरेर सबैतिर भ्याक्सिन पुर्याउनको लागि चाहिँ थप दबाब दिन पर्छ जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि भ्याक्सिन पायो भने लाउनुहोस्, यो प्रभावकारी छ भन्ने नै हो यहाँको? एकदमै भ्याक्सिन भनेको त एक मात्रै उपाय नै हो यो रोग महामारीबाट जोगिनलाई, पछि गएर अरू वेभहरू आउनुबाट जोगिन पनि, र यसको रोकथाम भनेको नै भ्याक्सिन हो होइन। भ्याक्सिन त तपाईँले चाहिँ पाउने बित्तिकै लगाइहाल्नुपर्छ होइन। भ्याक्सिन त एकदम सबभन्दा महत्त्वपूर्ण विषय नै भ्याक्सिन हो। तर अघि पनि मैले जोड्न खोजेको विषय चाहिँ के भन्नाले एकजना दर्शकले जिज्ञासा राख्नु भएको थियो कि उहाँले पहिलो डोज लगाउनुभयो तर उहाँ सङ्क्रमित हुनुभयो, दोस्रो डोज कहिले लाउने भन्ने कुराहरू पनि आइरहेछन्। भने चाहिँ कि यसको प्रभावकारितामाथि प्रश्न उठ्यो होला डाक्टर साहब? त्यो होइन, यस्तो छ अलिकति अनुसन्धानले पनि के बताएको छ भन्दाखेरि इभन एउटा मात्रै भ्याक्सिन लगाउँदा पनि सङ्क्रमण त धेरै घटेको पाइएको छ होइन। दुईवटा भ्याक्सिन लगाउँदाखेरि त धेरै नै कम होइन, यदि लागिहाल्यो भने पनि त्यो ठुलो खतरा नहुने, धेरै किसिमको ठुलो चाहिँ सङ्क्रमण नहुने खालको इन्फेक्सन कम्प्लिकेसन नानी देखिएको छ। तर नलाउनुभन्दा लाउनुमा त धेरै नै सुरक्षित भएको चाहिँ रिसर्चले बताएको कुरा हो। त्यसले गर्दाखेरि खोप त लाउनै पर्छ। हजुर हजुर। कोही दर्शक फेरि पनि जोडिनु भएको छ। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? म स्याङ्जा कालीगण्डकी गाउँपालिका स्याङ्जाबाट, यो आलमदिकी भन्छन् त्यहाँबाट बोलेको, एलिराज पाण्डे हो मेरो नाम। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। मेरो जिज्ञासा राख्छु है? हजुर ल भनिदिनु। कृपया यहाँको जिज्ञासा राख्नुहोस्, यहाँको टेलिभिजन सेट म्युट गर्नुहोस्, नभए यहाँसँगको सम्पर्क विच्छेद हुन्छ। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। हजुर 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 डाक्टर साहब नमस्कार। नमस्कार पण्डित सर, नमस्कार। हजुर नमस्कार डाक्टर साहब। नमस्कार हजुर, नमस्कार। यो मैले के राख्नु खोजेको भने म मुटुको अनि पाइल्सको अनि चाहिँ तपाईँको कोलेस्ट्रोलको दबाई खान्छु। हजुर। त्यो दबाई खाइरहेको छु, जताउनु जान पाएको छैन। हजुर। अनि अलिअलि त्यस्तो बेसरी शरीर दुखिया छैन, सुई लगाएको, इन्जेक्सन लगाएको, भेरोसेल लगाएको 28 गते हो। हजुर। यही गएको महिना यो त्यसको। हजुर। अलिअलि सामान्य परिक्रिया जना मलाई यो त्यो रामु खरेल भन्ने डाक्टर साहबलाई, आकस्मिक डाक्टर साहबलाई सोद्धाखेरि तपाईँलाई त्यस्तो छ भने नलाउँदा पनि हुन्छ भन्नुभयो। त्यो दोधारी भएर लाएँ, अहिलेसम्म त खासै केही रियाक्सन गरेको छैन मलाई। हजुर। त्यसले के कस्तो गर्छ, दोस्रो डोज कहिलेसम्म लाउनु पर्छ, त्यही सम्बन्धी सोध्नलाई सर। हजुर हस्, यहाँलाई धन्यवाद डाक्टर साहब। हजुर यस्तो छ के अरे, खोप चाहिँ लगाउन मिल्छ। तपाईँको जुन मुटुको रोग अथवा के रोग तपाईँले पाइल्स के भन्नुभयो त्यसमा चाहिँ खोप लगाउन मिल्छ, लगाउनै पर्छ। खोप बिना त तपाईँले यो रोगबाट बच्न सकिँदैन होइन। तपाईँले चाहिँ अर्को खोप युजली चाहिँ 4 देखि 6 हप्ता भनिन्छ, तर कहिलेकाहीँ
कुनै कुनै अनुसन्धानहरूले चाहिँ 2 महिनाभित्र लगाउँदा पनि प्रभावकारी छ भनेको छ। त्यसले गर्दाखेरि तपाईँले अर्को डोज पनि लगाएर सुरक्षित रहन म सल्लाह दिन चाहन्छु। दर्शकहरू, यति बेला हामीसँग डाक्टर पुष्पमणि खराल हुनुहुन्छ। यहाँहरूले पनि आफ्ना जिज्ञासा सल्लाह सुझावहरू राख्न सक्नुहुन्छ। तर अहिले भने कार्यक्रममा बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ निषेधाज्ञा कहिलेसम्म। दर्शकहरू, हामीसँग कन्सल्टेन्ट फिजिसियन डाक्टर पुष्पमणि खराल हुनुहुन्छ। यहाँहरूले पनि आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। विशेष गरी यो पछिल्लो समय भन्न यो निषेधाज्ञा सुरु भएदेखि नै हामीले निरन्तर रूपमा तपाईँहरूलाई यसै गरी विशेषज्ञ चिकित्सकलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेर तपाईँहरूका जिज्ञासाहरू समेट्दै आइरहेका छौँ। यही क्रममा कोही दर्शक फेरि पनि जोडिसक्नु भएको छ। हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? म भक्तपुर झर्केलबाट म सूर्य कुमार श्रेष्ठ बोलेको। मेरो सूर्य सर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। डाक्टर साहबसँग कुरा गर्नुहोस् यहाँले। हस् डाक्टर साहब नमस्ते। नमस्कार सर। नमस्कार। म अहिले भक्तपुर झर्केलबाट हो। मेरो एज चाहिँ 50 हो। एउटा 2टा कुरो सोध्न चाहिरहेको थिएँ। हजुर। सोध्न सकिन्छ कि भनेर फोन गरेको मैले। हजुर, सोध्नुहोस् यहाँको जिज्ञासा राख्नुहोस्। अब म कोभिड भएको चाहिँ वैशाख 18 गतेबाट हो। हजुर। 28 गते यो डिस्चार्ज भएँ। हजुर। अनि त्यसपछि डिस्चार्ज भएर आइसकेपछि अलिकति समस्याहरू देखियो शरीरमा। हजुर। के समस्या देखियो भन्दाखेरि अब यो विकनेस जस्तो हो नि, अनि यो खुट्टाको जोनीहरू, अनि घुँडा, कम्मर, हातको जोनीहरू सबै दुखिएको हो। ए हजुर हजुर। अब त्यो मैले ओखरहरू यसो डाइटहरू चाहिँ यसो खाइरहेको छु। हजुर। त्यसमा चाहिँ अब अन्डाहरू पनि मासुहरू पनि अलिकति खाइरहेको छु, त्यस्तो चाहिँ खाइरहेको छु। अनि त्यहाँबाट 15-20 दिन जस्तो हो, त्यसले अलिअलि हो कि जस्तो अलिक कम भएको जस्तो देखियो। र अर्को कुरो के हो भन्दाखेरि यो अब मैले दोस्रो कोभिडको इन्जेक्सन चाहिँ कहिले लिन सकिन्छ त्यति सोध्नु भएको। ए हजुर हजुर। भनेपछि यहाँले पहिलो डोज कोभिडको इन्जेक्सन लिनुभयो हो? लिन त लिएको मैले। अब हल्का यो ज्वरो सरो आउने, अनि जिउ दुख्यो, अनि चेकअप गर्न गएँ। अनि त्यसपछि जाँदाखेरि त्यही बेला चाहिँ मैले इन्जेक्सन 16 गते लिएँ, 18 गते चाहिँ कोभिडको रिपोर्ट आइदियो। हस्, यहाँलाई धन्यवाद डाक्टर साहब। हजुर, श्रेष्ठ, तपाईँले जुन जिउ दुख्ने समस्या भन्नुभयो होइन, अब जिउ दुख्ने चाहिँ कोभिडको सङ्क्रमण हुँदा पनि र कोभिड भइसकेपछि पनि केही 2-3 हप्ता 2-4 हप्ता चाहिँ अलिक जिउ दुख्ने हुनसक्छ। जिउ दुख्ने अरू कारण पनि हुन सक्छन् कहिलेकाहीँ होइन। कहिलेकाहीँ हामीले कोभिड मात्रै सोच्दाखेरि पनि अरू कारणले चाहिँ जिउ दुखेको हामीले बिर्सिनु हुँदैन। जस्तै युरिक एसिड बढ्दाखेरि, कहिलेकाहीँ भिटामिन डीहरू कमी हुँदा, अरू भिटामिन पनि कमी हुँदाखेरि। तपाईँलाई अब सुगर के छ मैले त्यो सोध्न अब पाइनँ होइन। सुगरको अवस्थाहरू के कसो छ, शरीरमा कोलेस्ट्रोलको अवस्थाहरू, अरू चाहिँ अवस्थाहरू के छ बुझ्नु पऱ्यो। सामान्य अलिक जिउ दुखेमा आत्तिनु त पर्दैन। कहिलेकाहीँ युरिक एसिड हुने मान्छेलाई अलिक प्रोटिनयुक्त गेडागुडी मासुहरू खाइयो पनि बढ्न सक्छ। समस्या कम हुँदै गएको छ भन्नुभएको छ तपाईँले। कम हुँदै गयो भने त ठिक छ। कम भएन भने चाहिँ नजिकको चिकित्सकसँग गएर सल्लाह गरेर रगत जाँचहरू अरू परामर्श लिन मैले सल्लाह दिन्छु। अब कोभिड सङ्क्रमण भएको चाहिँ नेगेटिभ भइसकेको 1 महिनापछि खोप लगाउन मिल्छ होइन। त्यसपछि तपाईँले खोप चाहिँ लाउनै पर्छ। खोप भनेकै नै हामीले यो महामारीबाट चाहिँ उन्मुक्ति पाउने एउटा विधि नै हो। त्यसले गर्दाखेरि मिल्छ भन्छु म। विचित्र डाक्टर साहब, यो 1 महिनाको समयलाई पनि जस्तै विश्व स्वास्थ्य सङ्गठनले केही दिन अघि जारी गरेको एउटा भन्न अनुसन्धानको रिपोर्ट सार्वजनिक गरेको छ। त्यसमा कोभिड निको भएको दोस्रो दिन नै खोप लगाउन सक्ने भन्ने कुराहरू पनि आइरहेका छन्। यो निकै कन्ट्रोभर्सियल कुराहरू छन् यो खोपका सन्दर्भमा पनि। जस्तै यो खोपको यति हप्तादेखि 8देखि 12 हप्ता भनियो, कहिले 12देखि 16 हप्ता भनियो। अहिले पनि करिब 2.5-3 लाख पहिलो डोज भर्न कोभिसिल्ड लागेका व्यक्तिहरू, उहाँहरूको त्यो समयावधि घुर्किसक्दा मात्रै होइन, निकै नै अघि बढिसक्दा पनि दोस्रो डोज पाउन नसकिरहेको अवस्था छ। यो अवस्थामा त्यो भन्न खोपले दिने प्रभाव चाहिँ के हो डाक्टर साहब? फेरि यस्तो छ, कस्तो हुन्छ नि, खोप चाहिँ हामीले रोग लागेको कोभिड लागेको चाहिँ नेगेटिभ भएको 1 महिना भन्नेमा चाहिँ अब त्यसमा पनि विभिन्न किसिमको अनुसन्धान त भइरहेको छ। तर कुरा के हो, लजिक के हुन्छ भन्दाखेरि
तपाईँलाई कुनै कोभिड सङ्क्रमण भयो भने त्यसको रोक्न लड्ने क्षमता एन्टिबडी फर्मेसन भइरहेको हुन्छ। डाक्टर साहब यो जिज्ञासा जोडौँला, कोही दर्शक हुनुहुन्छ। हेलो हजुर हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हेलो हजुर, यहाँको टेलिभिजन सेट म्युट गर्नुहोस् कृपया, पहिलो काम। मेरो जिज्ञासा हजुर हजुर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। डाक्टर नमस्कार। नमस्कार हजुर। मेरो जिज्ञासा के छ भने हजुर हजुर मैले फागुन 27 गते 26 गते खोप लगाएको यो इन्डियाको खोप होइन। हजुर हजुर अनि अब अहिलेसम्म खोप लगाउन पाइएन एउटा कुरा। हजुर अर्को कुरा अनि यो बिचमा जेठ 7 गतेदेखि मलाई पनि कोरोना भयो होइन। हजुर हजुर भएर 31 गते निर्मल भएँ। डाक्टर साहबले 31 गते अब केही छैन तपाईँ ठिक हुनुभयो भने। हजुर तर अहिलेसम्म खोप लाउन पाइएन, कसो गर्नुपर्छ भनेर सोध्न खोजेँ हजुर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। हजुर अब उहाँको यस्तो छ, जिज्ञासा हामीले अघि जे राखेको छ लगभग मिल्न आयो। हो खोप चाहिँ तपाईँले जुन फागुनमा लगाउनु भन्नु, फागुन 27 गते भन्नुभयो। युजली चाहिँ पहिला रिसर्च अनुसन्धानले चाहिँ 6 देखि 8 हप्ताभित्र 12 हप्तासम्म पनि लगाउन मिल्छ भन्ने कुरा राखेको थियो। यसमा एउटा दुईवटा कुरा के छ भन्दाखेरि अलिकति अहिले चाहिँ यो खोपको पनि एकदमै सर्टेज एकदमै भएको हुनाले, संसारभरि नै सर्टेज भएको हुनाले पनि, टाइममा नआएको हुनाले पनि अलिकति केही खास एज ग्रुपका उमेर समूहका मान्छेहरूले लाउनु पाउनु भएको छैन दोस्रो डोज होइन। त्यसमा चाहिँ तपाईँले अब कुनै पनि बेला खोप लाउन सक्नुहुन्छ। अब तपाईँलाई पछि सङ्क्रमण पनि भएको कुरा गर्नुभयो। सङ्क्रमण कोरोनाको सङ्क्रमण भएपछि पनि रोगमा लड्ने क्षमता एउटा वृद्धि हुन्छ। त्यसले पनि तपाईँलाई केही महिना त्यसले पनि जोगाउँछ। त्यो गर्दाखेरि अब कुनै पनि बेला खोप आयो भने दोस्रो खोप लगाइहाल्न म सल्लाह दिन चाहन्छु। फेरि पनि कोही अर्को दर्शक जोड्नु भएको छ। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म भक्तपुरबाट दिपेश श्रेष्ठ बोल्दैछु। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। हस् डाक्टर साहब नमस्ते। नमस्कार हजुर। डाक्टर साहब मलाई कोभिड भएको थियो। हजुर अनि त्यसपछि म सास फेर्न अत्याधिक गाह्रो भएर म मिस्टर हस्पिटल भर्ना भएँ। हजुर अनि भर्ना भइसकेपछि निको पनि भएर म आएँ लगभग 8-9 दिन बसेर। हजुर हजुर त्यसपछि तर मलाई सुगर देखायो, पहिला थिएन। हजुर मलाई सुगर चाहिँ अत्याधिक हाई नै देखायो। यो के भएर डाक्टर यो कहिले भर्ना हुनुभएको थियो हजुर? म 19 गते वैशाख 19 गते। ए हजुर, यस्तो कोभिड सङ्क्रमण भएपछि हामीले केही औषधिहरू चलाउँछौँ त्यो कोभिडको सङ्क्रमण घटाउनको लागि, फोक्सोको एउटा सोइलिङहरू घटाउनलाई, सास फेर्न सजिलो बनाउनको लागि होइन। खास गरी अक्सिजन कम भएको व्यक्तिहरूमा चलाउने एउटा औषधि हुन्छ स्टेरोइड भन्ने। सायद त्यो औषधिले पनि सुगर बढाएको हुनसक्छ एउटा कुरा होइन। त्यसले बढाएको हो भने चाहिँ बिस्तारै तपाईँको घटेर जान पनि सक्छ। तर कहिलेकाहीँ तपाईँको पहिलेदेखि नै सुगर बढ्ने एक किसिमको उमेर अथवा समय आइसकेको रहेछ भने पनि तपाईँको सुगर देखा पर्न सक्छ। र प्रायःजसो त्यो कोभिड सङ्क्रमणमा अक्सिजन कम भएको अवस्थामा दिने एउटा औषधि हुन्छ स्टेरोइड भन्ने। त्यसको प्रयोगले कहिलेकाहीँ सुगर चाहिँ बढाउन सक्छ। यसमा चाहिँ धेरै नै हाई सुगर छ भने त डक्टरको सल्लाह अनुसार औषधि, डाइट, एक्सर्साइज गरेर कन्ट्रोलमा राख्नुपर्छ। त्यो औषधिको असरले मात्रै हो भने चाहिँ कोहीको चाहिँ 2-4 महिनामा कम भएर पनि जान सक्छ। तर यो उहाँको मात्रै होइन डाक्टर साहब, यो समग्र बिरामीहरूको भन्न जो पोस्ट कोभिडमा हुनुहुन्छ उहाँहरूको जिज्ञासा हो यो। हजुर कि कोभिड भइसकेपछि सुगर निकै हत्ते बढेर जान्छ, सुगरले नै कतिखेर ढाल्ने हो भन्ने अर्को तनाव पनि छ भन्नुहुन्छ। भनेपछि उहाँहरू कसरी सचेत हुने, सजग कसरी हुने? अनि खासमा त कोभिडमा सुगर बढ्ने भनेको चाहिँ एउटा पहिलो कुरा चाहिँ त्यसमा प्रयोग हुने औषधिको असर पनि हुनसक्छ एउटा कहिलेकाहीँ अब अनुसन्धान भइरहेको कुरा हो। कोभिडले कहाँ सङ्क्रमण गर्छ भन्ने कुरा अझै लगभग फोक्सो यताउति शरीरको अरू भागहरू भन्ने कुरा बुझिएको छ। इन्टरनल अर्गनको कहिलेकाहीँ चाहिँ तपाईँको प्याङ्क्रियाज भन्ने ग्रन्थि जुनबाट इन्सुलिनको सेक्रेसन हुन्छ, इन्सुलिनले सुगरलाई कन्ट्रोल गर्ने काम गर्छ। कहिलेकाहीँ चाहिँ एउटा दुईवटा त्यस्तो रिपोर्ट पनि सुन्न पाइन्छ कि कतै भाइरसले प्याङ्क्रियाज जुन चाहिँ इन्सुलिन सेक्रेसनमा पनि कमी ल्याउने त होइन भन्ने खालको एउटा चाहिँ एउटा दुईवटा डाटाले पनि बताएको हुनाले त्यसमा त हामीले मोनिटरिङ गरिराख्नु पऱ्यो होइन। 2-3 महिनामा सुगर हेर्नु पऱ्यो। डाइटमा कन्ट्रोल, कार्बोहाइड्रेट गुलियो कुरा नखाने, एक्सर्साइज गर्नु पऱ्यो होइन। त्यसरी चाहिँ कन्ट्रोल गर्ने र नजिकको चाहिँ चिकित्सकसँग सल्लाह लिएर त्यसको बारे परामर्श गर्नुपर्छ। डाक्टर साहब फेरि पनि कोही दर्शक जोडिसक्नु भएको छ। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? सर, म विराटनगरबाट भगत पौडेल बोल्दैछु कि। हजुर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। हामीसँग डाक्टर पुष्पमणि
खराल हुनुहुन्छ है, यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हेलो हजुर हजुर भगत सर नमस्कार। नमस्कार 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 भगत सर, हजुर भन्नुहोस्। सर म 17 गतेबाट कोभिडको पेसेन्ट भएँ कि। हजुर हजुरसँग मेरो दुईवटा चाहिँ के जिज्ञासा भन्दाखेरि जस्तै अहिले पनि म पोजिटिभ नै छु सुन चाहिँ। हजुर तर मलाई धेरै उल्टी पनि भयो, कोभिड भएर ज्वरो पनि आएर अहिले चाहिँ राम्रै छ होइन। हजुर अब त्यसमा के भयो भनेदेखि हल्का निमोनियाको शङ्का देखाएको थियो मलाई होइन। अब यो निमोनियाबाट चाहिँ कसरी यो कोभिड भएपछि निमोनिया फेरि बल्दिने हो कि के हो यो? तपाईँलाई कोभिड भएको कुनै जेठको 17 गते भन्नुभयो कि कहिले कहिले भन्नुभयो? 17 गतेबाट चाहिँ मलाई पोजिटिभ देखाए। जेठको 17 गते चाहिँ कोभिड चाहिँ पोजिटिभ देखायो होइन? हजुर। अनि तपाईँलाई अहिले चाहिँ सास फेर्न गाह्रो, ज्वरो खोकी त केही छैन नि अहिले? समस्या त्यस्तो केही छैन, विकनेस मात्रै अत्याधिक छ। विकनेसहरू हुन्छ। यस्तो छ, तपाईँको कोरोना भाइरसले चाहिँ फोक्सोलाई पनि सङ्क्रमण, मेन चाहिँ फोक्सोलाई सङ्क्रमण गर्छ। त्यसले गर्दा कोही कोही व्यक्तिलाई चाहिँ फोक्सोमा बढी सङ्क्रमण भएको छ भने मात्रै, कम सङ्क्रमण भएको छ नि त खासै असर नपर्ला। बढी सङ्क्रमण भएको छ भने पछि गएर चाहिँ फोक्सोले रोगसँग लड्ने क्षमता अलिकति गुमाउन सक्छ, त्यहाँ निमोनिया हुने चाहिँ सम्भावना बढ्न सक्छ। त्यसले गर्दा सबैले चाहिँ खोप चाहिँ निमोनिया विरुद्धको खोपहरू पनि पाइन्छ, त्यो खोप लगाएर सुरक्षित हुनु राम्रो नै मानिन्छ। हजुर डाक्टर साहब, यो हामी प्रसङ्ग जोडौँ, जस्तै यो पोस्ट कोभिडको कुरा अहिले निकै चर्चाको विषय पनि बनेको छ, पोस्ट कोभिड भनेर। हजुर तथापि हामीले यो दोस्रो भेरिएन्टको अवस्थालाई हेर्ने हो भने विशेष गरी 20 देखि 40 वर्षको युवा समूह हजुर ठुलो मात्रामा प्रभावित बन्यो भन्न, त्यही समूहको मृत्युवरण पनि बढी नै देखियो। तर त्यसपछि यो पोस्ट कोभिडको अवस्था हेर्ने हो भने बिरामी सङ्क्रमित हुन्छ, आइसियुमा जान्छ, भेन्टिलेटरमा जान्छ, एचडियुमा जान्छ, निको हुन्छ, घर भन्न आफ्नो घर फर्किन्छ। 2 या 3 दिनपछि फेरि उसलाई भन्न श्वास फेर्न मुस्किल लगायत अत्याधिक ज्वरो आएर हस्पिटल आउँछ। हस्पिटल आएको 1 या 2 दिनमा देहत्याग गर्छ। हजुर यो किन? अब यो सबैलाई त्यस्तो त हुँदैन, केही मान्छेहरूलाई केही धेरै प्रतिशत देखियो यो। त्यो जस आइसियुमै भर्ना गएको भेन्टिलेटर राखेको पेसेन्टलाई चाहिँ अलिकति होला होइन, समग्रमा त्यति धेरै त हुँदैन। त्यो के हो भने फोक्सोमा सङ्क्रमण गरिसकेपछि फोक्सोमा एक किसिमको जाली पलाउने हुनसक्छ, कोही कोहीलाई फाइब्रोसिस भन्छौँ। लङ फाइब्रोसिस भयो भने फोक्सोले चाहिँ अक्सिजनलाई राम्रो सप्लाई गर्न सक्दैन, फोक्सो रोगी हुन्छ। फोक्सो रोगी भएपछि सङ्क्रमण झन् बढ्न सक्छ होइन। त्यो कन्डिसन चाहिँ अब युजली चाहिँ आइसियुमा भएको भेन्टिलेटरमा बसेको मान्छेहरूलाई हुन्छ। त्यसबाट जोगिनको लागि चाहिँ घरमा डिस्चार्ज भएर आउँदा पनि अलिकति तपाईँको चाहिँ खुल्ला झ्यालहरू भएको कोठामा बस्ने, खुल्ला भेन्टिलेसन भएको नि पनि, पौष्टिक आहारहरू खाने प्रशस्त रूपमा होइन, सागसब्जी फलफुलहरू फ्रेस कुराहरू, घरमा पाकेको कुराहरू, बाहिरी कुराहरू प्याकेजको बोतलको कुराहरू नखाने होइन, त्यो गर्नुपर्छ। र कुनै पनि अनि सासको त्यो एक्सर्साइज जुन हामीले रेस्पिरेसनको एक्सर्साइज भन्छौँ होइन, चेस्ट फिजियोथेरापी भन्छौँ नि, त्यो कुनै एउटा सानो मेसिन पाइन्छ, रेस्पिरेटर पाइन्छ, त्यसमा चाहिँ तान्ने फुक्ने खालको एक्सर्साइज हुन्छ, त्यो गरेर फोक्सोलाई अलिकति फोक्सो पनि एक्सर्साइज गराउनु पर्ने हुन्छ होइन। त्यसको लागि जोगिने भनेको त्यही नै हो। तपाईँको सङ्क्रमण भएर घर आइसकेपछि पनि अरू मान्छेहरूलाई अनावश्यक रूपमा धेरै मान्छेसँग भेटघाट पनि गर्नु भएन, मास्कको प्रयोग अझै पनि गर्नुपर्ने हुनसक्छ होइन। र तपाईँको चेस्टको फिजियोथेरापी गर्ने, खुल्ला झ्याल भएको ठाउँमा बस्नु पऱ्यो, खुल्ला भेन्टिलेसन गर्नु पऱ्यो, धेरै भिडभाडमा जानु भएन। हजुर डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिनु भएको छ। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? म भक्तबाट बोलेको होइन। हजुर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। हस् हजुर सर नमस्कार। डाक्टर नमस्ते। नमस्ते हजुर। मेरो के छ भन्दाखेरि हजुर किडनी ट्रान्सप्लान्ट गरिरहेको थियो मैले होइन। हजुर यो इन्जेक्सन लिनु हुँदैन भन्छ हो, के गर्नुभएको थियो अरे? ट्रान्सप्लान्ट गरिरहेको थियो, किडनीको ट्रान्सप्लान्ट गरिरहेको थियो मैले। किडनी यस्तो छ, तपाईँको किडनीको ट्रान्सप्लान्ट गरेको केसमा लाउन हुँदैन भन्ने छैन होइन। तपाईँको त्योमा इम्युनिटी, तपाईँको शरीरमा चाहिँ इम्युनिटी धेरै कम भएको छ भने कहिलेकाहीँ त्यस्तो गर्छ भन्ने कुरा होला, त्यो चिकित्सकको सल्लाह पनि लिन सकिन्छ। तर चाहिँ ट्रान्सप्लान्ट लगाएको मान्छेमा झन् लगाउनै पर्छ भ्याक्सिन, किनभने ट्रान्सप्लान्ट लगाएको व्यक्तिहरूले चाहिँ त्यो ट्रान्सप्लान्ट चाहिँ नबिग्रियोस् भनेर खाने औषधिहरूले गर्दा पनि तपाईँलाई झन् सङ्क्रमण हुने डर हुन्छ। त्यसले गर्दा झन् भ्याक्सिन लगाएर सुरक्षित रहनुपर्छ, लगाउन मिल्छ। हजुर यो छ नि डाक्टर साहब, विशेष गरी कोभिड भइसकेपछि बिरामी निको भएर घर फर्किँदा यो अस्पतालहरूले एक भारी नै जो भन्नु झोलै बोकाएर औषधि पठाउँछ। हजुर भिटामिन ए बी सी डी जिङ्क के हो, हजुर यो सबै जरुरी छ भने? यस्तो छ, भिटामिन लगायत भिटामिन सबैले खानै पर्छ भन्ने जरुरी छैन।
हामीले घरमा खाने सबै सागसब्जी भेजिटेबल होइन माछा मासु अन्डा खाना दालहरूबाट पनि भिटामिन्स त पर्याप्त रूपमा पाइन्छ। तर यदि कसैलाई सङ्क्रमण बढी छ, मान्छे धेरै कमजोरी छ भने चाहिँ शरीरमा भिटामिनको कमी पनि हुनसक्छ। त्यस्ता व्यक्तिहरूले भिटामिन खाँदा फाइदै गर्छ, त्यो नराम्रो चाहिँ गर्दैन। तर सबैले अहिले सामान्य ज्वरो आउने बित्तिकै भिटामिन खाने चलन जुन छ नि त्यो गर्न जरुरी छैन। भनेपछि त्यति धेरै मात्रामा औषधि भिडाउनु कुनै आवश्यक पनि छैन। तपाईँको सामान्य ज्वरो छ भने सिटामोल प्यारासिटामोल मात्रै खाएर हेर्ने नै हो। घरको सामान्य डाइटहरू खाने, सबैले भिटामिन खानुपर्छ भन्ने छैन। जो कमजोर छ, राम्रोसँग खाना खान सक्दैन, जसले खानाबाट चाहिँ भिटामिनको मात्रा लिन सक्दैन, त्यस्ता व्यक्तिहरूले चाहिँ खानुपर्ने हो र पहिलेदेखि नै कम भएको व्यक्तिहरूले खाने हो। सामान्य सबैले भिटामिन खानैपर्छ भन्ने छैन। हजुर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र कोही दर्शक पनि जोडिनु भएको छ। हेलो हेलो हजुर, यहाँलाई राजु बोलेको मण्डीकाटारबाट। हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। हजुर हजुर, यहाँको जिज्ञासा डाक्टर साहबसँग राख्नुहोस् है। ए डाक्टर साहब नमस्ते। नमस्कार सर। नमस्कार। यो पोजिटिभ भएको 45 दिन जति भइसक्यो सर। हजुर होइन? हजुर। अनि 3-4 पटक बिचमा पिसिआर पनि गरेको, अहिलेसम्म पोजिटिभै आउँछ। हजुर। त्यो कारण के होला सर? कहिलेकाहीँ यस्तो हुन्छ सर, के छ भन्दाखेरि जुन भाइरसहरू बिचमा चाहिँ लगभग 2 हप्ता पछि चाहिँ त्यो सङ्क्रमण पनि अरूलाई नसर्ने हुन्छ भनेर चाहिँ विभिन्न प्रतिवेदन अनुसन्धानले भनेको छ। तर कोही कोहीले चाहिँ त्यो इभन भाइरस मरेको भाइरसमा पनि त्यसको चाहिँ जेनेटिक मेटेरियलहरू हुने भएको हुनाले पोजिटिभ देखाउन सक्छ। तर युजली 2 हप्ता भइसकेपछि तपाईँलाई लक्षणहरू केही छैन भने त्यो पोजिटिभिटी आयो भन्दैमा आत्तिनु चाहिँ पर्दैन। तपाईँलाई मेन लक्षण छ कि छैन त्यसमा भर पर्छ। तपाईँलाई सास फेर्न गाह्रो, खोकी ज्वरो छ भने चाहिँ 2 हप्ता पछिको पोजिटिभलाई पनि हामीले त्यही किसिमले चाहिँ हेर्नुपर्ने हुन्छ। तर चाहिँ पोजिटिभ भएको 2 हप्ता कटिसकेपछि पनि तपाईँलाई त्यस्तो हुन्छ भने खासै आत्तिनु चाहिँ पर्दैन, किनभने त्यो मरेको भाइरस पनि कहिलेकाहीँ पोजिटिभ देखिन सक्छ। त्यसले गर्दा अब फेरि तपाईँलाई रिपिट गरेर फेरि जाँच्नुपर्ने आवश्यकता पनि मैले देख्दिनँ। हुन्छ डाक्टर साहब, कस्तो छ भनेपछि जस्तै हामी खोप लगाउँ भनिरहँदा हजुर अहिले आपतकालीन प्रयोगका लागि WHO ले अनुमति दिएका खोप हुन् सबै, किनकि जम्मा 2 वर्षको फेजमा भने एउटा सामान्य खोप बनाउनलाई त दशकौँ अध्ययन अनुसन्धान हुन्छन्। यी चाहिँ आपतकालीन रूपमा अनुमति दिएका खोपहरू भए। हजुर। तर नयाँ भेरिएन्टहरू फेरिरहँदा हजुर नयाँ भेरिएन्टका लागि ती खोपले काम गर्ने कि नगर्ने भन्ने अर्को हजुर भन्न हाम्रो होइन कि सबै दर्शकदेखि लिएर इभन सम्पूर्ण चिकित्सकहरूको पनि यो चासो र एउटा भन्न जिज्ञासाको विषय बनेको छ। यो यथार्थता के हो, खासमा के हो? यसो छ, भ्याक्सिनले तपाईँको नयाँ भेरिएन्टलाई काम नगर्ने भने काम गर्छ। तर चाहिँ हामीलाई चिन्ता के हो भने चाहिँ यसरी भेरिएन्टहरू परिवर्तन भएको भए गऱ्यो भने पछि गएर चाहिँ काम राम्रोसँग गर्न नसक्ने हो कि भ्याक्सिनले पनि चिन्ता चाहिँ हो। तर अहिलेका भेरिएन्टहरूमा चाहिँ अहिले दिएका भ्याक्सिन सबैले काम गर्छ होइन। अहिलेको भेरिएन्टहरू कस्तो चाहिँ अलिकति बढी सङ्क्रामक हुने, बढी चाँडै चाहिँ पेसेन्टहरूलाई चाहिँ अलिकति समस्या दिलाउने खालका छन् होइन। अब भ्याक्सिनले चाहिँ काम चाहिँ गर्छ। तर यसरी परिवर्तन बढी भइराख्यो भने कहिलेकाहीँ भ्याक्सिनले चाहिँ अरूभन्दा पहिलाको भन्दा नर्मल भेरिएन्टभन्दा कम काम गर्ला भन्ने चिन्ताको विषय चाहिँ बनेको छ। काम चाहिँ गर्छ। हजुर बन्छी, यो अब हामी एकदमै अन्त्यमा आइसक्यो कार्यक्रमको। यो केटाकेटीका लागि अहिलेसम्म भ्याक्सिन बनेको अवस्था छैन डाक्टर साहब। केही देशहरूले परीक्षण गरिरहेछन्, तथापि हामी कहाँ त अब लाउनु पर्ने उमेर समूहले त लाउनु नपाए अवस्थामा केटाकेटीको त फरक पाटोको विषय बन्यो। भनेपछि हामीले केटाकेटीलाई चाहिँ कसरी जोगाउने? यहाँकोमा त थुप्रै आउँछन् होला, विशेष गरी यो तेस्रो भेरिएन्ट, दोस्रो तेस्रो भेरिएन्ट जुन हामी भनिरहेछौँ। बालबालिका बढीभन्दा बढी प्रभावित भएका कुराहरू त प्रमाणित पनि भइसकेका छन्। हाम्रै बाल अस्पतालहरू खचाखच भरिने बेला भइसक्यो। जनकजीले एउटा सही कुरा, एकदम महत्त्वपूर्ण सवाल उठाउनु भयो होइन। वास्तवमा पनि यो भ्याक्सिन चाहिँ सबैले लाउनुपर्ने हो। अहिलेसम्म अनुसन्धान गरेको भ्याक्सिनहरूमा चाहिँ एउटा दुईवटा बाहेक चाहिँ 18 वर्षभन्दा पछिल्ला मात्रै दिने भन्ने आइरहेको छ। तर रिसर्च अनुसन्धान भइसकेपछि बिस्तारै बिस्तारै चाहिँ बच्चाहरूमा पनि सुरक्षित छ भन्ने कुरा रिपोर्ट आयो भने यो सबैले लगाउनु पर्ने हुन्छ होइन। किन बालबच्चाहरूलाई पनि अहिले के छ भने अब अहिले डर भनेको बालबच्चालाई हो भने अहिले मान्छेहरूले पनि भ्याक्सिनेसन बालबच्चाले नलगाएको हुनाले पछि गएर तेस्रो वेभ आएर बालबच्चालाई चाहिँ एकदमै बढी आक्रान्त पार्छ भन्ने कुरा वैज्ञानिकहरूले पनि त्यसको विज्ञहरूले पनि भनेको अवस्था छ होइन। त्यसले गर्दाखेरि भ्याक्सिनेसन चाहिँ ड्राइभ चाहिँ चाँडोभन्दा चाँडो तपाईँको अरू प्रौढलाई मात्र नभएर बच्चाहरूलाई पनि चाँडै लगाउनु पर्ने हामीले देख्छौँ। त्यसको लागि त पक्कै पनि अनुसन्धान चाहिँ अब विषय हो होइन। तर चाहिँ बच्चाहरूलाई पनि भ्याक्सिन चाहिँ लगाउनुपर्छ।
भनेपछि अध्ययन अनुसन्धान भएर निस्क्यो भने बच्चालाई पनि खोप नलगाउनुको खोप लगाउनु बाहेक अर्को विकल्प देखिँदैन। एकदमै सबै बालबच्चा सबैले देश सुरक्षित भएको छ भनेर प्रमाणित भइसकेपछि त्यो भ्याक्सिनहरू बच्चाहरू लगाउनु, किनभने सुरक्षित हुने उपाय भनेको नै भ्याक्सिन हो। हस् डाक्टर साहब, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। हाम्रा जिज्ञासाहरू, हाम्रा दर्शकका जिज्ञासाहरू समाधान गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। जनकजी, तपाईँलाई पनि व्यक्तिगत रूपमा र समग्र प्राइम टाइम टेलिभिजनलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। मैले आम जनताहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि अझै पनि लकडाउनको पालना गर्नुपर्छ, मास्क सबैले लगाउनुपर्छ र हात सुगर सफाइ गर्ने, सेनिटाइजर प्रयोग गर्ने, त्यो चाहिँ हामीले अझै पनि पालना गरिराख्नुपर्छ। अझै हामीले यो भ्याक्सिनेसन सबै जनतामा ठाउँमा नपुगेसम्म चाहिँ अझै पनि त्रास छ, सचेत रहनुपर्छ, जोगिनुपर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार। हवस् त, अहिलेलाई निषेधाज्ञा कहिलेसम्म यति नै। हामी यहाँहरूमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि मसहित सम्पूर्ण बिदा दिनुहोस्। नमस्कार।